नेपाली विद्यार्थीहरू समय सापेक्ष गतिशील र विश्वसामु मान्यता प्राप्त डिग्री प्राप्त गर्न चाहिरहेका छन्। विगतमा उच्च शिक्षाका लागि युएसए, युके, अस्ट्रेलिया, न्यूजील्याण्ड लगायतका गन्तव्यमा गइरहेको परिप्रेक्ष्यमा राष्ट्रले ठूलो धनराशि विदेशी नै समस्या भोगिरहेको र विद्यार्थी अभिभावक विदेश अध्ययनार्थ जानु अघि विभिन्न प्रक्रियागत झन्झटमा पर्ने तितो यथार्थलाई मध्यनजर गरी पेड लोकल्ली गेट ग्लोबल्ली भन्ने मूल नाराका साथ नेपालमा नै अन्तर्राष्ट्रिय स्तरको अध्ययन अध्यापन गराउने जग इन्फर्मेटिक्स कलेजले बसालेको छ। The big advantage of Islington College was that it already had been working for at least 7 years teaching informatics, and informatics is very well known around the world, comes from Singapore. So one of the attractions to us, and certainly to me personally, of Islington College was its track record of working with someone like informatics. Students here, though, they want a degree. They don't just want a diploma. And so it made a lot of sense for us to change the informatics curriculum and turn it into a full degree programme, building on that experience, but making it at a higher level, a bit more intense, a bit more serious study, and making it a degree course. And they've spent quite a lot of time upgrading the facilities, the IT rooms, the library, because it's now a university centre, not a college centre. थप सेवा सुविधा युकेको लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको आइटी कोर्सका साथमा इस्लिङटन कलेजको रूपमा परिवर्तन भएको छ। आजभन्दा 14 वर्ष अगाडि हामीले यो इन्फर्मेटिक्स स्टार्ट गरेको थियौँ। त्यो स्टार्ट गर्दाखेरि हामीले एउटा इन्स्टिच्युटको रूपमा, लोकल आइटी ट्रेनिङ दिने इन्स्टिच्युटको रूपमा, सफ्ट स्किल ट्रेनिङ्सहरू दिने इन्स्टिच्युटको रूपमा हामीले सुरु गरेका थियौँ। त्यसलाई बिस्तारै हामीले ग्रेजुअली एकाडेमिकतिर कन्भर्ट गऱ्यौँ। हामीले 2001 चाहिँ नि यसलाई कलेजको रूपमा स्थापना गरेर इन्फर्मेटिक्स एकाडेमीसँग पुरो एनसिसी एजुकेसनसँग जोइन्टली चाहिँ स्टुडेन्टहरूलाई डिग्री प्रोभाइड गर्ने काम गऱ्यो 2007 चाहिँ नि। त्यसपछि ग्रेजुअली हामीले यो ग्रो हुँदै आएर अहिलेको दिनमा 2011 यो दिनमा आएर हामीले युकेको लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको चाहिँ नि डाइरेक्ट पार्टनरसिपमा हामीले यहाँ डिग्रीहरू विगतमा सिङ्गापुरको इन्फर्मेटिक्स एजुकेसन लिमिटेडको फ्रेन्चाइजमा ब्याचलर प्रोग्रामहरू सञ्चालन गरेको इस्लिङटन कलेजले नेपाली विद्यार्थी अध्ययनको क्रममा काठमाडौँ वा युकेको लन्डन मेट्रोपोलिटन युनिभर्सिटी नर्थ लन्डन क्याम्पसमा अध्ययन गर्न पाउने व्यवस्था गरेको छ। साथै डाइरेक्ट आर्टिकुलेसनका लागि युनिभर्सिटी अफ नर्थह्याम्प्टनमा समेत जान सक्नेछन्। ठाउँ फरक छ, त्यो लन्डन छ, यो काठमाडौँ छ। त्यो हिसाबमा हामीले के भने युनिभर्सिटीको सपोर्टले जुन फेसिलिटिजहरू पाउँछ उनीहरूलाई एउटा फिलिङ अन्डरस्ट्यान्डिङ चाहिँ लन्डनमै पढेको जस्तो फिलिङ चाहिँ हामीले दिन्छौँ। एउटा कारण कि इङ्ग्लिस स्पिकिङ इन्भाइरोमेन्ट, सेकेन्ड कुरा उनीहरूले जुन फेसिलिटिजहरू पाउँछ जस्तो उनीहरूले स्टुडेन्ट आइडी कार्ड, युनिभर्सिटीको आइडी कार्ड पाउँछ, उनीहरूले लन्डनमेटको इमेल एड्रेसहरू पाउँछ हरेक स्टुडेन्टले, यहाँको फ्याकल्टीको लागि ट्रेन गर्ने फ्याकल्टी वा युनिभर्सिटीले छुट्टै हुन्छ, उनीहरूको आइटी एकाउन्ट, युनिभर्सिटीको आइटी एकाउन्ट हुन्छ। यो सबै फेसिलिटीहरूले गर्दाखेरि चाहिँ नि यहाँ पढ्नु र लन्डनमा पढ्नु एउटा नै एउटा एउटै कुरा जस्तो समानता धेरै नै छ। हाल इस्लिङटन कलेजले ब्याचलर इन कम्प्युटिङ, ब्याचलर इन कम्प्युटर नेटवर्किङ एन्ड आइटी सेक्युरिटी, ब्याचलर इन मल्टिमिडिया टेक्नोलोजीको अध्ययन अध्यापन गराइरहेको छ। London Met's running 3 degree courses here: bachelor's in multimedia, bachelor's in computing, and bachelor's in IT security and networking. That gives a degree of specialization to students, because I think in this area it's quite important that students specialize. The job market is that people want specialized graduates, so we're offering 3 tracks at the moment. We might expand into 4 or 5 in the next couple of years, trying to give the specializations for most of the students are full-time. Most of the students have already finished their 12th and have gone on to do the degree over 3 or sometimes 4 years. And we have teachers flying over from UK, as well as lots of local teachers who can teach the curriculum in an international way.
सेप्टेम्बर र जनवरी वर्षमा दुई पटक इन्टेक रहेको यी ब्याचलर डिग्री प्रोग्रामहरूमा प्लस टू पास आउट विद्यार्थीले आइल्समा 5 स्कोर गरी इनरोल हुन सक्नेछन्। नयाँ काम गर्दाखेरि चुनौती त अवश्य नै हुन्छ, त्यो पनि ठुलो काम गर्दा त अवश्य नै चुनौती हुन्छ, तर पनि चुनौती भए तापनि सफलता त अवश्य नै छ। चुनौती कहाँ थियो भन्दाखेरि ब्रिटिस युनिभर्सिटीहरूले नेपाली कलेजलाई पत्याउने कि नपत्याउने, किनभने एउटा धारणा छ, साधारण धारणा छ कि ब्रिटिसहरूलाई अमेरिकनहरूलाई नेपाल भन्ने बित्तिकै उनीहरूले माउन्टेन कन्ट्री माउन्टेनियस कन्ट्री ट्रेकिङको लागि आउने भन्ने सम्झिन्छ, एजुकेसनको मार्केट इज देयर भन्ने उनीहरूले एउटा क्वेसन रेज गर्छ होइन। त्यो क्वेसन रेज गरेको बेलामा चाहिँ हामीले फर्स्टमा युनिभर्सिटी कन्भिन्स युनिभर्सिटीलाई कन्भिन्स गराउनु त्यो मेजर पार्ट थियो। उनीहरू आएर भिजिट गरेर यहाँको फ्याकल्टीहरूसँग सबै इन्टरेक्ट गरेर स्टुडेन्टहरूसँग इन्टरेक्ट गरेर फेसिलिटिजहरू सबै चेक गरेपछि उनीहरू कन्भिन्स भयो र कन्भिन्स भएपछि हामीले स्टार्ट गर्यौँ। अब स्टार्ट गरेपछि चुनौती धेरै कम भइसकेको छ किनभने युनिभर्सिटीको डाइरेक्ट सपोर्ट छ। जस्तो देख्नु भएको छ युनिभर्सिटीबाट यो तेस्रो हप्ता क्लास सुरु भएको तेस्रो हप्तामा 3 ग्रुप आइसकेको छ, उनीहरूले फुल सपोर्ट गरेको युनिभर्सिटीले फुल सपोर्ट गरेको हुन्छ। त्यो कारणले स्टुडेन्टहरूले चाहिँ नि युनिभर्सिटीकै स्टुडेन्ट लन्डन मेट्रोपोलिटन युनिभर्सिटीकै स्टुडेन्ट फिल गर्ने त्यो सपोर्टले गर्दाखेरि चुनौतीहरू अब निकै कम छ। विशेषतः आइटीको अध्ययन इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनका लागि आवश्यक इन्डस्ट्रियल भिजिट, रियल वर्ल्ड प्रोजेक्ट, लोकल इन्टर्नसिप एन्ड जब प्लेसमेन्ट अपर्च्युनिटी, करियर काउन्सिलिङ एन्ड डेभलपमेन्ट सेसन यहाँ विद्यमान रहेको छ।